राष्ट्रपतिको भूमिकाप्रति रवि लामिछाने रुष्ट दलका गुण्डा छुटाउन लागि परिरहेको आरोप। हामी जनतालाई सडकमा उतार्दैनौँ, सबै व्यतिथिको अन्त्य 2084 सालको निर्वाचनले गर्ने रवि लामिछानेको भनाइ। स्वतन्त्र राष्ट्रपति भएको भए दलले पालेका गुण्डाहरूलाई छाड्न हस्ताक्षर गर्दैनथे भन्दै रवि लामिछानेको आक्रोश। सर्वोच्च अदालतले मुद्दा नचलाउनुको कारण मागेपछि वकिलसँग छलफल गर्दै माधव कुमार नेपाल। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो सांसदमा दर्ता भएको शिक्षा विधेयकमा गम्भीर असहमति छ। सरकारको भ्रष्टाचार विरुद्धको अभियानमा साथ दिन नेकपा माओवादी केन्द्रको अपिल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा महत्त्वपूर्ण सम्झौता भएका छन् भन्दै कार्यवाहक प्रधानमन्त्री खड्काको टिप्पणी। सामाजिक सद्भाव भट्किने गतिविधि समयमै नियन्त्रणमा लिन सकिएन भने विकारला रूप लिने नेकपा माओवादी केन्द्रको भनाइ। पशुपति जलहरी प्रकरणमा अनियमितता भएको अख्तियारको निष्कर्ष मुद्दा दर्ता गरिँदै नेकपा माओवादी केन्द्रका नेता बडुवालको भयो निधन। आखिर कसरी, यसबारे सम्पूर्ण जानकारी। आज पनि सुरक्षाको माग गर्दै डाक्टरहरूले काठमाडौँमा गरे भीषण प्रदर्शन। टाउकोमा कालोपट्टी बाँधेर शिक्षकहरूले गरे आज पनि प्रदर्शन। मचियो निकै ठुलो हङ्गामा। सशक्त र सचेत नागरिकहरूको खबरदारीले मात्र लोकतन्त्र बलियो हुने मन्त्री रेखा शर्माको भनाइ। दोलखा सिङ्गटीमा 4 किलो तस्करीको सुनसहित 3 जना पक्राउ। सुन तस्करीका आरोपी 3 जनालाई म्याद थप गरी अनुसन्धान अगाडि बढाइँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे कैलाश पर्वतको भ्रमण कहिले फर्किँदैछन् त। रोयल ब्लूले कीर्तिमानी क्रिकेटर दिपेन्द्र सिंह एरी र कुशललाई जनहित 2 लाख रुपियाँ पुरस्कार दिँदै काठमाडौँका मेयर बालेन्द्र शाहको अडानले इन्द्रजात्रामा सबै विशिष्ट व्यक्ति पैदल हिँड्दै र प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणबारे टिप्पणी गर्दै बाबुराम भट्टराईले लेखे, इतिहासले मलाई गलत साबित गरेकोमा खुसी हुँदैछु। पर्यटन बोर्डभित्रका खुम्ले किराले पर्यटन क्षेत्रको विकास गर्न नदिएको मन्त्री सुदन किराँतीको भनाइ। प्रधानमन्त्री प्रचण्ड माधव नेपाललाई केपी शर्मा ओलीको जवाब, नेकपा पहिल्यै पोलेर खाइसक्यो, अब के बिउताउँछौँ। जनवादी भनिएका विप्लवका छोराको बिहे भोज भव्य होटेलमा हुँदै जसपाका अध्यक्ष उपेन्द्र यादव अमेरिका प्रस्थान। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण र भएको उपलब्धिप्रति डाक्टर बाबुराम भट्टराईको असन्तुष्टि। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रपतिको भूमिकाप्रति रवि लामिछाने रुष्ट बनेका छन्। दलका गुण्डा छुटाउन लागि परिरहेको भन्दै गम्भीर आरोप लगाएका छन्। स्वतन्त्र राष्ट्रपति भएको भए दलले पालेका गुण्डाहरूलाई छाड्न हस्ताक्षर गर्दैनथे भन्दै रवि लामिछानेले आक्रोश पोखेका हुन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यस्तो बताएका हुन्। रासपा पार्टीका सभापति लामिछानेले राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक दलका गुण्डाको संरक्षण गरेको आरोप लगाएका छन्। अदालतले दोषी ठहर गर्दै कैद सजाय सुनाएकाहरूलाई दलको सिफारिसमा राष्ट्रपतिले हस्ताक्षर गर्दै छोडेको भन्दै लामिछानेले यस्तो आरोप लगाएका हुन्। रासपाको काभ्रेमा आयोजित एक कार्यक्रममा रवि लामिछानेले भने विभिन्न जघन्य अपराध गरेको मान्छेहरूको लिस्ट ठूला पार्टीका नेताहरूले खल्तीमा हालेर बसेका छन्। त्यही सरकारमा लिएर जान्छन् र राष्ट्रपति कहाँ चढाउँछन्। राष्ट्रपतिले हस्ताक्षर गरेर छाडिदिन्छन्। उनले 2084 सालको आम चुनावमा बहुमत ल्याएर देशमा आमूल परिवर्तन गर्ने समेत घोषणा गरेका छन्। हामी जनतालाई सडकमा उतार्दैनौँ, सबै व्यतिथिको अन्त्य 2084 सालको निर्वाचनले गर्ने रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति
समेत लायक रहेका लामिछानेले जनताका ससाना समस्या र तथा मुद्दामा राहत दिलाउनु राजनीतिक दलको कर्तव्य भएको बताएका हुन्। काभ्रे पलाञ्चोरको बनेपामा बिहिबार आयोजित पार्टीको नगर विस्तार भेलालाई सम्बोधन गर्दै उनले जनताका मुद्दामा केन्द्रित भएर आफू र अगाडि बढेको उल्लेख गरेका छन्। हामी जनताका ससाना मुद्दाहरूमा ध्यान दिन्छौँ, उहाँहरूका कामका साथमा दिन चाहन्छौँ। उनले भने चिनीको मूल्य घटाउनेतर्फ पनि अब सम्बन्धित ठाउँमा पुग्नेछौँ, सडक तताउँदैनौँ। रवि लामिछानेले भने राष्ट्रपालले भ्रष्टाचार लगायत आपराधिक घटनाका विषयमा सांसदबाट विरोध जनाएको र अब एकैपटक 2084 सालको निर्वाचनले देखाउने रवि लामिछानेले ठोकुवा गरेका छन्। हामी आम नागरिकहरूलाई शास्ति हुने गरी जनतालाई सडकमा उतार्दैनौँ। सबै व्यथितिको अन्त्य आउँदो 2084 सालको निर्वाचनले गर्ने रवि लामिछानेले बताएका छन्। लामिछानेले आफ्ना नेता तथा कार्यकर्ताले जनतालाई सडकमा आऊ भन्ने होइन कि अब धान काट्न बोलाउनुहोस् भनेर जनतासँग आग्रह गर्नुपर्ने बताएका छन्। उनले भने अब 15 दिन पार्टीको गतिविधि नगरेर भए पनि जनताको घरमा गएर धान काट्नुहोस् उनले निर्देशन दिएका छन्। दर्शकबिन यसैबीच यता सर्वोच्च अदालतले मुद्दा नचलाउनुको कारण मागेपछि वकिलसँग छलफल माधव कुमार नेपालले चलाएका छन्। ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल जेल जान थालेपछि यति बेला निकै डराएका छन्। ललिता निवास जग्गा प्रकरणबारे सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्माको इजलासले आइतबार मात्रै आदेश जारी गरी पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई कृत्य मुद्दामा कारबाही चलाउनुको कारण 15 दिनभित्र दिन माग गरेको थियो। दर्शकबिन यसैबीच बालुवाटार स्थित ललिता निवास जग्गाको 143 रोपनी सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गरेको पुष्टि भए तापनि सत्तारूढ दल हुनुको लाभका कारण क्लिन चिट पाएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सर्वोच्च अदालतले मुद्दा नचलाउनुको कारण खोजेपछि कानुनी परामर्शमा जुटेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले ललिता निवासको जग्गा व्यक्तिका नाममा नामसरी गराउँदा प्रधानमन्त्रीको हैसियतमा निर्णय गरेका पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई मुद्दामा प्रतिवादी नबनाई सफाई दिएको थियो। CIB को निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हालिसकेपछि नेकपा यसका अध्यक्ष समेत रहेका नेता नेपालले कानुन व्यवसायीसँग परामर्श सुरु थालेका हुन्। सर्वोच्च अदालतले ललिता निवास जग्गा घोटाला प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय नेपाल र डाक्टर बाबुराम भट्टराईलाई मुद्दा नचलाउनुको कारण माग गरेको छ। नेता नेपालले कानुन व्यवसायी ललित कुमार बस्नेत, डाक्टर चन्द्रकान्त ग्यामाली, गोविन्द बन्दी लगायतसँग छलफल गरेको बुझेको छ। नेता नेपालले आफू प्रधानमन्त्री हुँदाको समय 11 जेठ 2066, 22 फागुन 2067 को मध्यपरिषदले ललिता निवासको जग्गा के कसरी निर्णय गरेको थियो भनेर कानुन व्यवसायीहरूलाई जानकारी समेत गराएका थिए। यसैबीच छलफलमा कानुन व्यवसायीले कुनै पनि सरकारवादी हुने, मुद्दा चलाउने कि नचलाउने भन्ने अन्तिम अधिकार महाधिवक्तामा निर्भर हुने हुँदा सर्वोच्च अदालतले भन्दैमा नआतिन नेता नेपाललाई ढडास दिएका हुन्। हत्या दुरुपयोग अनुसन्धान आयोगले मन्त्री परिषदका निर्णयमा छानबिन र कारबाही गर्न नसक्ने हुँदा ढुक्क हुन उनले नेता नेपाललाई सुझाव दिएका हुन्। दर्शक महानुभावहरू, भ्रष्टाचारी जोगाउने यी यस्तालाई तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदमा दर्ता भएको शिक्षा विधेयकमा गम्भीर असहमति भएको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सांसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयकप्रति गम्भीर असहमति रहेको बताएको छ। हिजो बुधबार बसेको केन्द्रीय समिति तथा संसदीय दलको संयुक्त बैठकले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 मा गम्भीर असहमति रहेको बताएको हो। रासपाले सरकारवालाहरूसँग कुराकानी छलफल गरी विधेयकमाथि पार्टीको तर्फबाट राखिने संशोधनको मस्यौदा तयार गरी आगामी बैठकमा पेश गर्न सुमान श्रेष्ठलाई जिम्मेवारी दिने बताइएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको अडानका कारण इन्द्रजात्रा अवलोकनका लागि विशिष्ट व्यक्ति पैदल हिँडेर पुगेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधान न्यायाधीश विश्वभर श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा सहित मन्त्रीहरू पैदल नै
पैदल नै बसन्तपुर पुगेका छन्। महानगरपालिकाले जुद्ध शालिगबाट बसन्तपुरमा गत सारदेखि सवारी साधन प्रवेशमा रोक लगाएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत स्थल भएको भन्दै महानगरपालिकाले गाडी प्रवेशमा रोक लगाएको हो। राष्ट्रपतिलाई भने जनयुद्ध सालदेखि कुमारी घरसम्म गाडीमै लैजाने तयारी गरिएको थियो, तर महानगरका मेयर बालेन्द्र शाह बालेनले त्यसमा असहमति जनाएपछि राष्ट्रपति सहित सबै विशिष्ट व्यक्ति जुद्ध शालिगबाट पैदल हिँडेका हुन्। इन्द्रजात्राको मुख्य दिन बिहीबार राष्ट्रपतिबाट हनुमान ढोका स्थित गद्दी बैठकमा जीवित देविकाका रूपमा रहेका कुमारी गणेश र भैरवको रथ यात्रा हेर्ने प्रचलन रहेको छ। दर्शकबिन मेयर बालेन्द्र शाहको अडानले यति बेला इन्द्रजात्रामा सबै विशिष्ट तथा ठुला भनिने व्यक्तिहरू पनि पैदल यात्रा हिँड्न बाध्य भएका छन्। दर्शकबिन यसैबीच यता दोलखाको सिङ्गटीबाट प्रहरीले 4 किलो तस्करीको सुनसहित 3 जनालाई पक्राउ गरेको छ। सुनसहित सिङ्गटीबाट पक्राउ परेका 3 जना दोलखाका हुन्। प्रहरी नायब उपरीक्षक दीपक खड्काका कमान्डमा रहेका टोलीले सुन तस्करहरूलाई पक्राउ गरेको हो। प्रहरीले सिङ्गटीको जामुने स्थित एक होटेलबाट केशर तामाङलाई 4 किलो सुनसहित पक्राउ गरेको हो। त्यसपछि उनको बयानको आधारमा राज तामाङ र माधव मगरलाई पक्राउ गरेको हो। गैराती प्रहरीले चलाएको अपरेसनको क्रममा दोलखाको बिगु गाउँपालिका वडा नम्बर 1 स्यालुका केशर तामाङ, बिगु 1 लामा बगरका राज तामाङ र लामा बगरको गोङ्गेरका माधव मगर रहेका छन्। उनीहरूले तिब्बती सीमा लामा बगर नाकाबाट तस्करीको सुन भित्राइएको आशंका गरिएको छ। लामा बगर तर्फको एउटा नाका चीन सरकारले गत साता मात्र खुलाएको थियो। पैदल मार्गबाट सुन भित्रिएको अनुमानका आधारमा प्रहरीले उक्त क्षेत्रमा निगरानी बढाएको छ। दोलखाका प्रहरी प्रमुख डीएसपी खड्का निगरानीको तहमा लोकप्रिय रहेका छन्। दोलखाको शान्ति सुरक्षाको लागि उत्कृष्ट भूमिका निर्वाह गर्दै आएका डीएसपी आफै अहोरात्र खटी तस्करहरूलाई समाउन सफल भएको जानकारी प्राप्त भएको छ। चीनबाट अवैध सुन ल्याइएको सुन लुकाएर राखेको सूचनाको आधारमा छापा मारेर तस्करलाई सुनसहित पक्राउ गरिएको खबर प्राप्त भएको छ। दर्शकबिन सुन तस्करीका तीन आरोपीलाई म्याद थपी अनुसन्धान अगाडि बढाइने बताइएको छ। दर्शकबिन यसैबीच यता पशुपति जलहरी प्रकरणमा अनियमितता भएको अख्तियारले निष्कर्ष निकाल्दै मुद्दा दर्ता गर्ने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरी प्रकरणको अनुसन्धान सकेको छ। अनुसन्धानका क्रममा मन्दिरमा सुनको जलहरी राख्दा अनियमितता गर्न खोजेको निष्कर्ष आयोगले निकालेको स्रोतले दावी गरेको छ। सो अनियमितता प्रकरणबारे अर्को साता अदालतमा मुद्दा दायर गर्ने तयारी अख्तियारले गरेको छ। अख्तियारले भ्रष्टाचार उद्योगमा मुद्दा दर्ता गर्न लागेको बताइएको छ। अख्तियार स्रोतले भने जलहरी राख्दा असल मनसायले कायम भएको छैन, सुरुमा अनियमितता पनि भएको छ। उसले भनेको छ पछि विवाद हुँदा सुन थप्ने काम भएको देखिन्छ। अख्तियारको अनुसन्धानले मुख्यतः मन्दिरमा सुनको जलहरी राख्दा मुचुल्का अनुसार जडा नगरिएकाहरूलाई पहिलो अनियमितताको आधार समेत मागेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अग्रसरमा पशुपति विकास कोषले पशुपति मन्दिरमा चाँदीको जलहरीको साटो सुनको जलहरी राख्ने निर्णय गरेको थियो। यसमा केपी शर्मा ओली पनि मुसिएका छन्। दर्शकबिन यसैबीच यता भ्रष्टाचार विरुद्धको सरकारको अभियानमा साथ दिन नेकपा माओवादी केन्द्रले अपिल गरेको छ। नेकपा माओवादी केन्द्रले सरकारले सुशासनको पक्ष र भ्रष्टाचारको विरुद्धमा चालेको अभियानमा साथ दिन अपिल गरेका छन्। माओवादी केन्द्रको आज बिहीबार बसेको पदाधिकारी बैठक र सरकारले गरेका काम कारबाहीहरूको बारेमा समीक्षा गरेको थियो। अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड देश बाहिर छन्। बैठकले देशमा धार्मिक तथा साम्प्रदायिक सद्भाव खलबलिन लागेको निष्कर्ष निकाल्दै यसप्रति सबै सचेत हुनुपर्ने निष्कर्ष निकालेको छ। पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले भने देशका विभिन्न भागमा देखा परेको छ धार्मिक सद्भाव खलबलिने कुरा। उनले भने साम्प्रदायिक सद्भाव खलबलिने कुरा, त्यसमा सद्भाव कायम राख्नुपर्दछ। नेपालीहरूमा सामाजिक सद्भावको स्थिति पहिलेदेखि धेरै राम्रो छ। सामाजिक सद्भावलाई कायम राखिनुपर्दछ। अराजकताका सङ्केत देखा परेका छन्।
माओवादीले भन्यो त्यसलाई हामीले बेलैमा गम्भीरतापूर्वक लिएर समाधान गर्ने दिशातिर जानुपर्दछ। बेलैमा हरेक कुरालाई सम्बोधन गरियो भने समाधान भएर जान्छ। समयमै समाधान गर्ने पहल कदमी लिएन भने विकराल रूप लिन्छ। उनले भने पछिल्लो समय सर्लाहीमा हिन्दू र मुस्लिम समुदायबीच झडप र एक अर्कामाथि आक्रमणका घटनाका कुरा बाहिर आएका छन्। सर्लाहीको प्रशासनले जिल्लाका विभिन्न ठाउँमा कर्फ्यू समेत जारी गर्नु परेको छ। दर्शकबिन यो नेकपा माओवादी केन्द्रले बताएको छ। दर्शक महानुभाव र सद्भाव भट्काउने खाले अभिव्यक्ति दिने को नेता होला तपाईँहरूले अवश्य पनि सबै सामु कमेन्ट बक्समा गई सबैलाई चिनाइदिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता बडुवालको निधन भएको छ। नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेशका उपाध्यक्ष कृष्ण बडुवालको निधन भएको छ। श्वास प्रश्वासको समस्याबाट पीडित उनको आज बिहिबार बिहान निधन भएको हो। कैलालीको लुम्कीजुहा नगरपालिका 2 चौरवासी बडुवालको स्वास्थ्यमा समस्या भएपछि लम्की स्थित लाल रत्न अस्पतालमा भर्ना गरिएको थियो। त्यसपछि नेपालगञ्ज स्थित नर्सिङ होम लगिएका बडुवालको त्यहीँ पनि उपचार सम्भव नभएपछि थप उपचारका लागि भारतको लखनऊ लग्ने क्रममा बाटोमा निधन भएको नेकपा माओवादी केन्द्र प्रदेश अध्यक्ष हरिप्रसाद चौधरी उत्सवले जानकारी दिएका छन्। उनका अनुसार माओवादीको 3 महिने अभियानको क्रममा डोटीको बडी केदार र जोरयालमा खटिनुभएका बडुवाललाई सोही क्रममा स्वास्थ्य समस्या भएको बताइएको छ। 2071 साल असोज 20 गते जोरयालमै भएको बस दुर्घटनामा बडुवालले पत्नी र एक छोरा गुमाउनु परेको थियो। बडुवालको निधनले माओवादी पार्टी एक सक्षम नेता गुमाएको बताएको छ। उहाँ आफ्नो पार्टी र लम्की क्षेत्रमा निकै प्रिय नेता समेत मानिनु भएको बताइएको हो। दर्शकबिन यसैबीच यता कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले मुलुकको विकास र समृद्धिका लागि प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणमा महत्त्वपूर्ण सम्झौताहरू भएको बताएका छन्। बिहिबार पूर्वी सुर्खेतको बोटेचौरमा भेरी कोरिडोर सिँचाइ तथा नदी व्यवस्थापन आयोजना कार्यक्रमको उद्घाटन कार्यक्रममा उनले सो कुरा बताएका हुन्। उप प्रधानमन्त्री खड्काले नागरिक सुशासनलाई केन्द्रमा राखेर एउटा प्याकेजमै कार्यक्रममा ल्याउने तयारी गरिरहेको समेत बताएका हुन्। विशेष गरी नागरिकहरूको दैनिक जीवनमा जोडिएका कुराहरूमा सहजता निर्माण र नागरिकहरूको पहुँच सरकार विकाससम्ममा कसरी पुग्दछ सुशासनका सवालमा सरकार अग्रसर भइरहेको छ उनले बताएका छन्। नागरिक सुशासनलाई केन्द्रमा राखेर एउटा प्याकेजमै कार्यक्रम ल्याउँदैछ। प्रधानमन्त्री खड्काले आर्थिक प्रतिकूलको बीचमा कोरोनाको डरलाग्दो अवस्थाले अर्थतन्त्रमा परेको असरलाई चिर्दै सबल अर्थतन्त्र निर्माणमा लागि परिरहेको बताएका छन्। उनले अर्थतन्त्रलाई चलायमान बनाउन विभिन्न कार्यक्रमहरू सरकारले सञ्चालन गरिरहेको बताउँदै वर्तमान सरकारले विगतको तुलनामा नयाँ आयोजनामा पर्याप्त बजेट विनियोजन गरेको समेत बताएका हुन्। यसैबीच उनले प्रधानमन्त्रीको चीन भ्रमणमा महत्त्वपूर्ण सम्झौता भएको बताएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण बारे टिप्पणी गर्दै डाक्टर बाबुराम भट्टराईले इतिहासले मलाई गलत साबित गरेकोमा खुसी हुनेछु भनेका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण फलदायी हुन नसकेको टिप्पणी गरेका हुन्। प्रचण्डले आफ्नो चीन भ्रमण अपेक्षा गरेभन्दा राम्रो भएको दावी गरे तापनि देशको आवश्यकता र सम्भावनाको कसीमा कति परिणाममुखी रह्यो भन्ने कुरा प्रमुख भएको भट्टराईको भनाइरहेको छ। नेपाल यति बेला आन्तरिक रूपमा तीव्र संरचनात्मक आर्थिक सङ्कट र बाह्य रूपमा इतिहासमै कमजोर अन्तर्राष्ट्रिय हैसियतको अवस्थामा छ। डाक्टर बाबुराम भट्टराईले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, यस्तो बेला दूरदर्शी नेतृत्वले सङ्कटलाई अवसर बदल्ने प्रयत्न गर्ने हो न कि सतही अतिथि सत्कार र आफ्नै आसेपासेहरूको प्रशंसामा रमाएर बस्ने। उनले भनेका छन्, नेपालले इतिहासदेखि नै उत्तर दक्षिणका 2 ठुला छिमेकीसँग छुट्टा छुट्टै रूपमा आफ्नो राष्ट्रिय हित अनुकूल सम्बन्ध राखेर लाभ लिँदै आइरहेको भट्टराईको भनाइरहेको छ। अहिले 21औं शताब्दीमा चीन विश्वकै पहिलो अर्थतन्त्र र महाशक्ति बन्ने दिशातिर गइरहेका बेला नेपालले उसँगको निकट सम्बन्ध मार्फत मुख्य रूपमा तीव्र आर्थिक रूपान्तरणको महत्त्वपूर्ण सम्भावना अवसरको सदुपयोग गर्नुपर्ने भए तापनि त्यसो हुन नसकेको उनको ठहर रहेको छ। उनले भनेका छन्, त्यसका निम्ति उसले अगाडि सारेको BRI र
जीडीआईलाई कसरी हाम्रो दीर्घकालीन राष्ट्रिय हितमा प्रयोग गर्ने भन्ने बारेमा प्रधानमन्त्रीको ध्यान केन्द्रित हुनुपर्ने थियो। कमसेकम परम्परागत हिमाली पर्खाललाई छेडेर दुई देशको अर्थतन्त्रलाई जोड्ने आधुनिक यातायात परिवहन पूर्वाधार छिटो निर्माण गर्न प्राथमिकता दिनुपर्थ्यो। तीर्थटन त हुँदै गर्थ्यो उनले बताएका छन्। सयौं वर्षदेखि अविकास अल्पकालीन देशका दुष्चक्रमा फस्दै आएको नेपालको तीव्र गतिको आर्थिक रूपान्तरणको लक्ष्य दुई ठूला छिमेकी अर्थतन्त्रको मूल्य श्रृङ्खलासँग तालमेल मिलाएर अगाडि नबढी सम्भव नभएको उनले बताएका छन्। भट्टराईले भनेका छन्, इतिहासले मलाई गलत साबित गरेकोमा खुसी हुनेछु। बुधबार प्रधानमन्त्री प्रचण्डले चीनमा आयोजित एक कार्यक्रममा आफ्ना भ्रमण सोचेभन्दा पनि फलदायी भएको बताएका थिए। दर्शकबिन यसैबीच यता सुरक्षाको माग गर्दै डाक्टरहरूले आज पनि प्रदर्शन गरेका छन्। काठमाडौँको बानेश्वरमा डाक्टरहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले चिकित्सक र सम्पूर्ण स्वास्थ्यकर्मीहरूको सुरक्षाको माग गरेका छन्। बिरामीका आफन्तहरूले विभिन्न अस्पतालमा कार्यरत डाक्टरहरूमाथि आक्रमण गरेको विरोधमा डाक्टरहरूले सरकारसँग सुरक्षाको माग गरेका छन्। उनीहरूले सुरक्षा दिन नसक्ने गृहमन्त्रीले राजीनामा समेत दिनुपर्ने माग गर्दै प्रदर्शन गरेका हुन्। पछिल्लो समय लमजुङ जिल्ला अस्पतालमा वडा अध्यक्षहरूले नै डाक्टरमाथि कुटपिट गरेका थिए भने पोखराको मणिपाल अस्पतालमा बिरामीका आफन्तहरूले डाक्टरमाथि कुटपिट र अस्पताल नै तोडफोड गरेका थिए। त्यसैको घटनामा दर्शक महानुभावले यति बेला भीषण आन्दोलन समेत भएको छ। डाक्टरहरूलाई पछिल्लो समय कुट्ने चलन बढेको छ। दर्शकबिन यसैबीच यता टाउकोमा कालोपट्टि बाँधेर शिक्षकहरूले प्रदर्शन गरेका छन्। शिक्षकहरूले टाउकोमा कालोपट्टि बाँधेर प्रदर्शन गरेका छन्। असोज 2 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका राहत, बाल विकास, पेन्सन वञ्चित विद्यालय कर्मचारीहरूले कालोपट्टि बाँधेर काठमाडौँमा आज प्रदर्शन गरेका छन्। आन्दोलनको क्रममा बुधबार प्रहरीले लाठीचार्ज गरेको थियो, जसबाट राहत शिक्षक ताप्ले जुङका जिल्ला अध्यक्ष रमेश प्याकुरेल, रुकुम पश्चिमकी बाल विकास शिक्षक निर्मला ओली, शर्मिला सुवेदी, राहत शिक्षक लगायतका घाइते भएका थिए। दर्शकबिन शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले बल प्रयोग गरेको भन्दै शिक्षकहरू आक्रोशित बनेका छन्। उनीहरूले शिक्षकहरूसँग वार्ता गरेर माग सम्बोधन गर्नुको साटो प्रहरी लगाएर राज्यले दमन गरेको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता जनवादी भनिएको नेत्रविक्रम चन्द विप्लवका छोराको बिहे भोज भव्य होटेलमा भएको छ। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवका छोरा डाक्टर प्रकाश चन्दले बुधबार डाक्टर मन्त्या थापासँग जनवादी विवाह गरेका छन्। उनीहरू दुवैजना मेडिकल डाक्टर हुन्। नेकपाको मुख्य पार्टी कार्यालय कपिलवस्तुको शिवगढीमा प्रकाशले चितवनकी डाक्टर मन्यता थापासँग विवाह गरेको पार्टी स्रोतले सार्वजनिक गरेका थिए। प्रकाश र मन्यता बीच चितवनमा मेडिकल कलेजमा MBBS अध्ययन गर्दा प्रेम सम्बन्ध बसेको थियो। त्यसैलाई उनीहरूले विवाहमा परिणत गरेका छन्। कम्युनिस्ट पार्टीमा आबद्ध दुवैको तडक भडक बिना सीमित आफन्तहरूको उपस्थितिमा जनवादी विवाह भएको थियो। बिहिबार थापा पक्षले भव्य होटेलमा पार्टी आयोजना गरेको छ। जनवादी विवाह गरेको भनेर प्रचार गरिए तापनि मान्यताका परिवारले बिहिबार चितवन स्थित एक बुटिक होटेलमा विवाहको पार्टी आयोजना गरेको हो। भरतपुरको पारस बस पार्क नजिकै रहेको सेरेन बुटिक होटेलमा थापाको परिवारले बिहिबार दिउँसो 4 बजेदेखि 6 बजेसम्म बिही भोजमा उपस्थित हुन आमन्त्रण गरेको बुझिएको छ। दर्शकबिन फुटपाथ व्यवसायीहरूलाई विकल्पसहित व्यवस्थापन गर्नुपर्ने मागसहित 179 घण्टा उभिएर प्रदर्शन गरेका अभियन्ता ई र काठमाडौँ महानगरपालिका बीच 9औं दिनमा सहमति जुटेको छ। बुधबार अपराह्न ई र काठमाडौँ महानगरका प्रतिनिधिबीच भएको वार्तापछि 4 बुँदे सहमति भएको छ। सहमति अनुसार फुटपाथ सार्वजनिक स्थलमा व्यापार गरेका व्यवसायीहरूलाई विकल्प दिन महानगरपालिकाले 1 हप्ताभित्र पहल गर्ने बताइएको छ। फुटपाथ र सार्वजनिक स्थलमा व्यापार गर्ने क्रममा जफत गरिएका महानगरपालिकाको स्टोरमा भएसम्म एकिङ गरेर सम्बन्धित धनीहरूलाई फिर्ता गर्ने सहमति भएको छ। अनौपचारिक क्षेत्र मार्फत हुने व्यापार व्यवसायहरूलाई व्यवस्थित गर्ने, व्यापार गर्ने स्थल समय, व्यापार गर्ने आवश्यक मानिने व्यक्तिहरू एकिङ गर्ने र स्थल उपलब्ध गराउने विधि, प्रक्रिया र कानुनी व्यवस्थाको प्रावधान गर्नुपर्ने विषयमा ठोस सुझाव दिने गरी अध्ययन समिति बनाउने बताइएको छ। समितिमा महानगरपालिकाले तोकेका 3 जना अभियन्ता एका तर्फबाट 2 जना प्रतिनिधि, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, शहरी विकास मन्त्रालय र ट्राफिक प्रहरीबाट एक जना
प्रतिनिधि रहेको भनिएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले बुधबार अपराह्न मात्रै 7 बुँदे स्ट्याटस लेख्दै यीले उठाएका माग पूरा गर्ने अधिकार आफूसँग नभएको जिकिर गरेका थिए, तर राति महानगरका प्रतिनिधि यी बीच सहमति जुटेको छ। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले 1000 व्यक्तिका लागि 50 लाख मानिसको फुटपाथमा हिँड्ने अधिकार हनन गर्न नसकिने बताएका छन् भने उनले बुधबार सामाजिक सञ्जालमा लेख्दै 50 लाख मानिसहरूको हिँड्ने अधिकार र तीनलाई जोखिममा राख्न नसकिने बताएका हुन्। कल सेन्टरमा आएका 20% भन्दा ज्यादा गुनासोहरू जुन करिब 1000 जति छन् ती सबै फुटपाथबाट व्यापार व्यवसाय हटाउने सम्बन्धका रहेका छन्। उनले भनेका छन् केही दिनदेखि यता निरन्तर राष्ट्रिय सभा गृह अगाडि उभिएका यीलाई लक्षित गर्दै काठमाडौँका मेयर बालेन्द्र शाहले यस्तो बताएका छन्। बालेनले 1000 जनाका लागि 50 लाख मानिसको अधिकार हनन गर्न नसकिने बताएका छन्। दर्शकबिन यसैबीच यता राहत शिक्षक माथि प्रहरीले दमन गरेको छ। एकजनाको खुट्टा भाँचिएको छ, अन्य पनि धेरै घाइते भएका छन्। एक सातादेखि सङ्घीय राजधानी काठमाडौँमा आन्दोलनरत राहत शिक्षकहरूमाथि बुधबार प्रहरीले हस्तक्षेप गरेको छ। लगातारको प्रदर्शनका कारण राजधानीको ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएपछि प्रहरीले हस्तक्षेप गर्दा भएको झडपमा दर्जनौं शिक्षकहरू घाइते भएका छन्। घाइतेमध्ये धेरैको अवस्था सामान्य भए तापनि एकजना शिक्षिकाको खुट्टा भाँचिएको अवस्था रहेको छ। राहत शिक्षक केन्द्रीय समितिका वरिष्ठ सहअध्यक्ष नवीन सिंह धामीका अनुसार बुधबार भएको आन्दोलनका क्रममा प्रहरीले बल प्रयोग गर्दा वर्षाकी शिक्षिका रञ्जिता कुमारी खत्रीको खुट्टो भाँचिएको छ। खुट्टो भाँचिएपछि अहिले उनको वीर अस्पताल ट्रामा सेन्टरमा उपचार भइरहेको धामीले बताएका छन्। उनको खुट्टा भाँचिएपछि अहिले राहत शिक्षकहरूले सहयोग सङ्कलन थालेको बुझिएको छ। त्यसै गरी झडपमा पर्वतकी बाल विकास शिक्षिका शर्मिला पुरी पनि घाइते भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच शिक्षकहरू आक्रोशित बनेका छन्। देशभरका शिक्षालाई बन्द गरेर सशक्त आन्दोलनमा उत्रिने चेतावनी उनीहरूले दिएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान दिवसमा कैद मिनाहा बारे सरकारसँग जवाब माग्ने भएको छ। संकल्प प्रस्ताव दर्ता गर्ने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र सांसदीय दलको संयुक्त बैठकले भदौ 6 गते राष्ट्रिय मान्यता प्राप्त 7 दलबीच भएको सुन तस्करी प्रकरणको थप छानबिनका उच्च स्तरीय समिति बनाउने सहमति कार्यान्वयन गर्न माग गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय बालाजुमा बसेको बैठकले सरकारले निर्धारित मितिमा समिति गठन गरेर सहमति उल्लङ्घन गरेको आरोप लगाउँदै भदौ 6 गतेको सहमति अनुसार अगाडि बढ्न दलहरूलाई आग्रह गर्दै उच्च स्तरीय समिति तत्काल गठन गरी कार्यादेश तोक्न सरकारसँग माग गरेको छ। बैठकका निर्णय सुनाउँदै पार्टीका महामन्त्री मुकुल ढकालले बैठकले चिकित्सकहरूको आन्दोलनलाई विद्यमान कानुन अन्तर्गत नै समस्या समाधानको पहल गर्नु दुवै पक्षलाई आग्रह गरेको बताइएको छ। उनले बैठकले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 प्रति हाम्रो केही गम्भीर असहमति रहेको भन्दै सरकारसँग सम्बन्धित प्रारम्भिक छलफल गरेर विधेयक संसदमा लगेको भए आलोचना कम हुने तर संसदीय प्रक्रिया अन्तर्गत समाधान गर्नुपर्ने बताएका छन्। उनले बैठकले नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले कारागारमा बस्दा आचरण सुध्रिएका 50% कैद सजाय भएका र निश्चित उमेर काटेकाहरूले बाँकी कैद मिनाहा गर्ने कानुन व्यवस्था रहे पनि विशेष अवसरमा कैद मिनाहा गर्न सकिने कानुन प्रावधानको गलत प्रयोग विगतदेखि नै भई आएको बताएका छन्। संविधान दिवसको दिन थुप्रै कैदीलाई मिनाहा गरी र कानुनको वर्गी खिलाफ हुने गरी र जघन्य अपराधमा मुछिएका व्यक्तिहरू पनि नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मन्त्री परिषदको सिफारिसमा मिनाहा हुनु राम्रो नभएको रासपाले ठहर गरेको बुझिएको छ। यसैबीच रासपाले संविधान दिवसमा कैद मिनाहाबारे सरकारसँग जवाब माग्ने र संकल्प प्रस्ताव समेत दर्ता गर्ने बताएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मिसन 2084 सुरु भएको र नेकपा एमालेलाई पहिलो शक्ति बनाएर एकल बहुमतको सरकारको नेतृत्व दावी गर्ने बताएका छन्। बुधबार एमाले कर्णालीको प्रथम अधिवेशन उद्घाटन गर्दै अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई बलियो राष्ट्रिय शक्ति बनाएर 2084 को निर्वाचनमा सत्ता गठबन्धनलाई धोबीले लुगा धोगे झैँ धोइदिने दावी गरेका छन्। हामीले मिसन 2084 साल भरेका छौँ। यो भनेको साल फेरिने होइन, हामी एकबद्ध भएर नेतृत्वमा जाने वर्ष हो। अध्यक्ष ओलीले भने 2084 सालमा अहिलेको गठबन्धनलाई धोबीले लुगा धोए झैँ धोएर सुकाउँछौँ।
एमाले सरकारको नेतृत्व जानभन्दा मुलुकमा समृद्ध चाहेको पनि अबको बाटो एमालेको 2084 रहेको केपी शर्मा ओलीले बताएका छन्। मिसन 2084लाई अर्थपूर्ण बनाएर एमाले एकलौटी सरकार बनाउनेछ। उनले भने यो अधिवेशनबाट नेकपा एमाले विचारमा सङ्गठित छ, सङ्गठनमा एकजुट छ र राष्ट्रियताका सवालमा एकबद्ध छ भन्ने सन्देश दिन आवश्यक छ। त्यसरी लाग्नुहोला, ओलीले निर्देशन दिएका छन्। उनले वर्तमान गठबन्धन सरकारले देशको स्वाधीनतालाई लम्पसार बनाएको आरोप रहेको छ। अध्यक्ष ओलीले राष्ट्रिय एकता, स्वाधीनता, सर्वभौम सत्ताको रक्षा, सामाजिक न्याय सहितको समृद्धका लागि नेकपा एमाले बलियो राष्ट्रिय शक्ति नबनाएसम्म देशले निकास नपाउने उनले बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले वर्तमान सरकारले नै क्विन्टलका दरमा सुन तस्करीमा लागेको आरोप लगाएका छन्। स्वत स्वार्थका लागि गठबन्धन सरकार जेसुकै पनि गर्न तयार छ। विभिन्न स्थलमा क्विन्टल सुन पनि देख्दैछौँ। चेक जाँच मेसिन कराउँदैन, जा भन्छ, त्यहाँ बस्ने लैजा भन्छन्, क्विन्टल बाहिर आउँछ। केपी शर्मा ओलीले भने यो सरकार आफूले काँक्रा चोरेर बिहा ल्याएर हाम्रो गलामा टाँस्न आउने केपी शर्मा ओलीले बताएका छन्। उनले नेपाल कम्युनिस्ट पार्टी नेकपा बिउताउन अब असम्भव रहेको बताएका छन्। नेकपा सरकार ढालेर नेपाली काङ्ग्रेसको शरणमा गएकाहरूले जनता झुक्क्याउने नेकपा बिउताउने कुरा गरिरहेको केपी शर्मा ओलीको भनाइरहेको छ। नेकपा सरकार ढालेर काङ्ग्रेसको शरणमा गएकाहरूले जनतालाई झुक्काउने, नेकपा बिउताउने भन्दै कुरा गरिरहेको देखेको छु। ओलीले भने त्यो असम्भव छ, सम्भव छैन। ओलीले भने कोही कम्युनिस्ट हुँ भन्नेहरूमा नेकपा एमालेमा आउनुहोस् उनले आह्वान गरेका छन्। अधिवेशनको उद्घाटन सत्रमा बोल्दै उनले यस्तो बताएका हुन्। सुर्खेतमा एमाले अध्यक्ष ओलीले एमाले आएपछि जनताले बल्ल विकास देख्न पाएको, मैले जतिको विकास कसैले पनि नगरेको उनले बताएका छन्। प्रचण्ड र माधव कुमार नेपाललाई जवाब दिँदै नेकपा एमालेका अध्यक्ष ओलीले उहिल्यै पोलेर नेकपा खाइसक्यो, अब के बिउताउँछौ भनेर निकै तुच्छ भाषामा उनले गाली गरेको अवस्था रहेको छ। दर्शक पनि यसैबीच यता चीन भ्रमणमा सोचेभन्दा बढी सफल भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चीन भ्रमण सोचेभन्दा पनि बढी सफल भएको आफूले महसुस गरेको बताएका हुन्। हिजो चीनको सुवासित क्षेत्र ल्हासा आइपुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ल्हासामा अवस्थित नेपाली महावाणिज्य दूतावासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै भने म अमेरिकादेखि नि आएर यसपटकको चीन भ्रमण कस्तो होला भन्ने पनि लागेको थियो, तर अहिले मलाई महसुस भएको छ कि भ्रमण हामीले सोचेभन्दा बढी फरक भएको छ र सफल भएको छ। यसपटकको आफ्नो चीन भ्रमण यसकारण पनि अन्तर्राष्ट्रिय रूपमै चासोको रूपमा हेरेको पाए उनले बताए। त्यसैले यो भ्रमणको सफलताका विषयमा सबैतिर चासो रहेको उनले बताएका छन्। प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटवार्ता निकै महत्त्वपूर्ण रहेको उल्लेख गर्दै त्यस भेटवार्ताका क्रममा नेपाललाई उहाँले निकै नै महत्त्वपूर्ण दिनुभएको पाए उनले बताएका छन्। प्रधानमन्त्री दाहालले एसियाली खेलकुद प्रतियोगिताको आयोजना गरेको सहर हाङचाउमा चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गएका थिए। त्यसक्रममा उनले एक्लै र नेपाली प्रतिनिधिमण्डल नै भेटेको र आफूलाई 1 घण्टा नै समय दिनुभएको प्रसङ्ग गर्नुभएको थियो भन्दै बताइएको छ। प्रधानमन्त्री दाहालले भने कुनै पनि देशसँग चीन जस्तो देशका राष्ट्रपतिले 1 घण्टा समय दिनु भनेको सामान्य होइन। हामीलाई पनि थाहा छ चीनले अरू देशका प्रमुख राष्ट्र प्रमुखसँग तथा सरकार प्रमुखसँग समय दिएको देखेर सुनेका छौँ। त्यसैले मलाई लाग्छ यो एक दुर्लभ घटना पनि हुनसक्छ। सो भेटका क्रममा सौहार्दपूर्ण कुराकानी भएको र यसबाट नेपालसित सम्बन्ध भेटवार्ता एक महत्त्वपूर्ण सिद्ध हुने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। राम्रो समझदारी बनेको र राम्रो परिस्थितिको सुरुवात भएकाले यसले आगामी दिनमा पनि राम्रै परिणाम दिने उनको भनाइरहेको छ। आफू एसियाली खेलकुदको उद्घाटनपछि सहभागी भएको र त्यसपछि बेइजिङमा आएपछि यहाँका प्रधानमन्त्री ली छ्याङसँग पनि त्यस्तै महत्त्वपूर्ण भेटवार्ता भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड होसिएका छन् भने राष्ट्रपति सी जिनपिङले 1 घण्टा समय दिनु सानो कुरा नभएकोले बताएका छन्। दर्शक मिडिया यसैबीच यता जहाज खरिद प्रक्रिया अन्तिम चरणमा छ, कुनै किसिमको अनियमितता हुँदैन भन्दै पर्यटन मन्त्री सुदन किरातीले बताएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उद्यान मन्त्री सुदन किरातीले नेपाल एयरलाइन्सको जहाज खरिद प्रक्रिया अन्तिम चरणमा पुगेको बताएका छन्। 44औं विश्व पर्यटन दिवसका अवसरमा बुधबार ललितपुरको पाटन दरबार क्षेत्र परिसरमा आयोजित कार्यक्रममा उनले बढीभन्दा बढी पर्यटक भित्रिया हुने उद्देश्यले जहाज खरिद गर्न लागि बताएका छन्। मन्त्री सुदन किरातीले
भने जहाज खरिदका विषयमा नकारात्मक टिप्पणी भइरहे पनि पारदर्शीपूर्ण ढङ्गले प्रक्रिया अगाडि बढाइन्छ, कुनै किसिमको अनियमितता नहुनेमा म विश्वास दिलाउन चाहन्छु उनले भनेका छन्। निगमसँग हाल आन्तरिकतर्फ 2 थान ट्विन टार अन्तर्राष्ट्रिय 2 थान वाइड बडी र 2 थान न्यारो बडी जहाज रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच पर्यटन बोर्डभित्रका खुम्ले किराहरूले पर्यटन क्षेत्रको विकासलाई खाइसकेको उनले चिन्ता व्यक्त गरेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले पर्यटन बोर्डभित्र खुम्ले किरा रहेको टिप्पणी गरेका हुन्। बुधबार पर्यटन दिवसको अवसरमा ललितपुरमा कार्यक्रमलाई सम्बोधन गर्दै उनले पर्यटन बोर्डभित्र खुम्ले किरा भएका कारण पर्यटन क्षेत्र चलायमान बन्न नसकेको समेत बताएका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नेतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अराजकताको प्रक्षेपण गरेको र राष्ट्रपति रामचन्द्र पौडेलले अपराधीलाई आमाफी दिएको टिप्पणी गरेका छन्। अपराधी र अराजकबाट सक्रिय भएर श्रृङ्खलाबद्ध रूपमा डाक्टर, स्वास्थ्यकर्मी, नेता र आम सर्वसाधारणमाथि आक्रमण गर्दा पनि गृहमन्त्री नारायण काजी श्रेष्ठले कानमा तेल हालेर बसेको उनले आरोप लगाएका छन्। उनले आपराधिक क्रियाकलापमा संलग्न अपराधीहरूलाई कानुनी दायरामा ल्याएर अपराध र अराजक गतिविधि अन्त्य गर्न सम्बन्धित सबै एक भएर लाग्नुपर्ने आवश्यकता उलाएका छन्। दर्शकबिन यसैबीच यता गैर आवासीय नेपाली एनआरएनहरूलाई नागरिकता दिने बाटो खुलेसँगै जिल्ला प्रशासन कार्यालय काठमाडौँले यसका लागि 9 विधि सूचना जारी गरेको छ। जिल्ला प्रशासन कार्यालयले नागरिकता प्राप्तिका लागि पेश गर्नुपर्ने कागजको रूप ओडाको सिफारिसदेखि प्रहरीको सरजिम मुचुल्कासम्म माग गरेको छ। संसदका दुवै सदनबाट पारित नेपाल नागरिकता संशोधन विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेसँगै एनआरएनहरूका लागि नागरिकता लिने बाटो खुलेको थियो। यसैबीच सरकारले केही अघि यसका लागि आवश्यक नियमावली पनि राजपत्रमा प्रकाशित गरिसकेको छ। उक्त नियमावली अनुसार सबै जिल्ला प्रशासनहरूले सूचना जारी गर्ने तयारी गरेका छन्। उनीहरूले तोकेको ढाँचमा निवेदन दिएपछि जीपरकाहरूले गृह मन्त्रालयले विकास गरिरहेको प्रणालीमा ती जानकारी अध्यावधिक गर्नेछन्। जीपरका काठमाडौँका सहायक प्रमुख जिल्लाधिकारी खड्गबहादुर श्रेष्ठले सरकारले बनाएको नागरिकता ऐन र नियमावली अनुसार एनआरएनका हकमा नागरिकता दिनका लागि सूचना जारी भएको र उक्त सूचना अनुसारको विवरण उपलब्ध गराएपछि नागरिकता वितरण सुरु हुने जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता नेपाल प्रहरीका पूर्व आइजिपी ध्रुवबहादुर प्रधानका पिओसो लक्ष्मण चौधरीकी श्रीमतीमाथि गोली प्रहार भएको छ। महाराजगञ्ज स्थित निवासमा बुधबार साँझ पिएसओ चौधरीकी श्रीमतीमाथि गोली चलेको प्रहरी प्रवक्ता कुबेर कडायतले पुष्टि गरेका छन्। चौधरीकी श्रीमतीलाई शिक्षण अस्पताल लगिएको उनले बताएका छन्। गोली चलेको पक्का हो तर एक्सिडेन्टली गोली चलेको भन्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनले भने उनका अनुसार पिएसओ चौधरीले झोलाबाट बन्दुक निकाल्ने क्रममा गोली चलेको भन्ने आशंका गरिएको छ। पूर्व आइजिपी प्रधानका पिओसोकी श्रीमतीमाथि गोली प्रहार गरेको हो बुझिएको छ। आखिर किन गरियो भन्ने अब अनुसन्धान चलिरहने प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले बैंकहरू पनि मिटर ब्याजी भएको बताएका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले बैंकहरू पनि मिटरबाजी सरह भएको बताएका हुन्। काठमाडौँको शङ्करपुरको वनदेवी आधारभूत विद्यालयमा आयोजित राकेश हमालको शालिग आवरण तथा कम्प्युटर ल्याब हस्तान्तरण कार्यक्रममा बोल्दै उनले देशको अर्थ तथा आर्थिक अवस्था खतरामा रहेको भन्दै मिटर ब्याजीलाई कारबाही गर्न कानुन बने पनि बैंकहरूका कारण जनता आजित हुने अवस्था आएको बताएका छन्। देशको आर्थिक स्तर खतरा छ। मिटर ब्याजीहरूलाई कारबाही गर्न कानुन बनाएर कारबाही गर्न सुरु गरे तापनि अर्को खतरा देखिरहेको छु। उनले भने बैंकहरू मिटर ब्याजी हुन् कि भन्ने लागेको छ। ब्याज 13% तिराएको छ। अहिले रिमिट्यान्स आयो भनेर खुसी छौँ। यसले खतरा बढाइरहेको छ। उद्यमशील बनाउन नसक्ने युवा विहीन हुने अवस्थामा पुगिन्छ। राज्यले बिउ पुँजी दिनुपर्दछ भने होइन, अप्ठ्यारो हुँदैछ उनले भने। त्यसैले उनले शिक्षकका माग सरकारले गम्भीर ढङ्गले लिनुपर्ने बताउँदै शिक्षकहरूलाई उच्च सम्मान दिएर जान नसके राम्रो हुँदैन। सिडिसी कक्षाको सेवा सुविधा पुनर्विचार गरौँ। शिक्षक खुसी नराखी विद्यार्थी राम्रो हुँदैनन् उनले भने। संविधानको फ्रेमभित्रै रहेर शिक्षकका माग सम्बोधन पुरा गर्नुपर्ने बताएका छन्। कोइरालाले देशभर अराजकता चलिरहेको बताउँदै उनले भने देशैभरि अराजकता चलिरहेको छ। राजनीतिक अराजकता छ, धार्मिक, सामाजिक, कूटनीतिक सबैमा अराजकता चलिरहेको छ। उनले भने धरान र सर्लाहीमा भएको घटनाले समाजमा डरलाग्दो अवस्था देखिएको बताएका छन्।
दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष तथा पूर्व मन्त्री पम्फा भुसालले अहिलेको अवस्थामा सत्तारूढ दल गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेसले चाहेर पनि आफ्नो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सरकारको नेतृत्वको ढाल्न नसक्ने दावी गरेकी छिन्। अध्यक्ष प्रचण्ड सहितको अहिलेको गठबन्धन 5 वर्ष जाने पनि उनको दावी रहेको छ। एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताए कि उनले 2084 सालमा हुने आम निर्वाचनमा अहिलेको गठबन्धनले नै गर्ने दावी गरेकी छिन्। उनले अहिले काङ्ग्रेसको मात्रै सरकार बन्छ भन्दै नेपाली काङ्ग्रेस नेताहरूले सरकार ढाल्ने कुरा गरेकोमा कडा आलोचना समेत गरेकी छिन्। उनले भने उहाँहरू लागेर के हुन्छ, अहिले भर्खरै नेपाली काङ्ग्रेसको मात्रै सरकार बन्छ र अहिलेको सरकार काङ्ग्रेसका 8-9 जना मन्त्री हुनुहुन्छ। सबै मन्त्री बन्न त सक्नुहुन्न होला, नसकेको एउटा होला। उनले भनिन् केही चाहिँ आफ्नो अलग पहिचान बनाउने एउटा यो बिरालो विरोधले फरक पहिचान पनि होला, केही चाहिँ रचनात्मक आलोचना पनि होला। अहिलेको अवस्थामा काङ्ग्रेसले चाहेर पनि सरकार यो ढाल्नै नसक्ने उनले ठोकुवा गरेकी छिन्। नेत्री पम्फा भुसालले काङ्ग्रेसले सस्ता ढङ्गले सरकार परिवर्तन नगर्ने पनि विश्वास दिलाएकी छिन्। सरकार ढाल्ने कुराले देशलाई स्थिरता नदिने भन्दै भएकाले यसले काङ्ग्रेसलाई पनि फाइदा नहुने उनको टिप्पणी रहेको छ। दर्शकबिन यसैबीच यता पूर्व मन्त्री तथा बारा क्षेत्र नम्बर 4 का सांसद समेत रहेका किसान कुमार श्रेष्ठ नेकपा एमालेमा भागेर जाने भगडाउरेले किसान श्रेष्ठ एमालेमा प्रवेश गर्दैछ भनेर भ्रम फैलाएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको जितपुर सिमरा नगर कमिटी बैठकलाई सम्बोधन गर्दै पूर्व मन्त्री श्रेष्ठले आफू नेकपा एकीकृत समाजवादी पार्टी छोडेर एमालेमा नजाने स्पष्ट पारेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग व्यक्तिगत रूपमा म जतिको नजिकको थियो र तर उहाँको हैकमबन्दी क्रियाकलापमा पनि चित्त नबुझेर विद्रोह गरेको मान्छे उनले भने। नेकपा एमाले प्रवेश गरेका केही भगडाहरूले किसान श्रेष्ठ एमालेमा आउँदैछ रे भनेर गलत प्रचार गरिरहेका छन्, तर यो सत्य होइन उनले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सांसद श्रेष्ठले पार्टीमा 1-2 जना गए तापनि हजारौं आउने जिकिर समेत गरेका छन्।